आज मलाई कसले दिएछ यस्तो नोट हो केही गर्दा पनि चलाउन सकिनँ नोट मैले हैरान भइसक्यो यो चल्छ चल्दैन कसले यस्तो नोट दिएको चल्छ यो पैसा उयो पैसा चल्छ यतिको चल्दैन पक्का हामी यो दबाई भोलि चलाउँछु ल हामी दबाई अहिले यस्तो छ कि भोलि बिहान तपाईँलाई हेर्दा म सेतो देखाइदिन्छु ल यो पैसा मुख नबिगार्नु यहाँ आउनु न बरु बोल्नु यसरी आउँछ यस्तो काम लाग्छ र भन्नु नि आउनु यो पैसा कहाँबाट पाउनुभयो दाजु तपाईँले यो पैसा चल्दैन भन्नु न दाजुलाई भन्नु न मान्छे साउथी अहिले आउने के भन्नु यो पैसा चल्छ चल्दैन होला तपाईँ के भन्नु पक्का चल्छ हौ त्यही हो यो रङ कसरी हटाउने त पैसा चल्छ जति अब हेरौँ एउटा उपाय गरिहेर्छु यसलाई अब तातो पानी तताउने अनि के गर्ने भन्छ सोडा हाल्ने उमाल्ने भयो हुन्छ नभए हुँदैन नभए हुँदैन 32 रुपियाँ जान्छ यसो ट्राई हो 200 रुपियाँ जान्छ ट्राई गरौँ पानी पानी उमालेर कति रुपियाँ यो 20 रुपियाँ होइन 200 रुपियाँ हो 200 रुपियाँ 200 तातो पानी तताउँदा 200 रुपियाँ लाग्छ हौ 200 रुपियाँ छ तातो पानी तताउँदैछ तातो पानी चाहिँ पुरै उम्लिन दिनु पर्यो पानी मजाले हुन्छ अब यो पहिलोचोटि ट्राई गर्दैछु एकचोटि रिस्क लिन लागेको यो नोट यस्तो छ यसलाई मजाले उमाल्नु पर्यो अब जेसुकै होस् ए यसरी हाल्नु पर्थ्यो हाल्यौँ त यहाँनिर यहाँ हेर न अब त्यो सोडा हाल्छ सोडा हालेर पानी उम्लिन्छ पैसा हालेको अब त्यसलाई नफर्काउनु खिच्नुमा त नफर्काउनु यसरी फर्काउनु भनेको छ नि त अहिले भरे साँच्चीकै हुँदैन नि क्या एक पक्का बस्दा जाँदैछ आउँदै रहेछ हौ कलर आउँदैछ अघि खाजा खाए ए हुने रहेछ सेतो सेतो हुँदैछ देख्नुभयो हल्का सेतो सेतो हुँदैछ त्यसलाई अब फर्काइदिन्छ ए अब त धेरै गइसक्यो नि चलेको नि अब त चलो अब यतापट्टि फर्काइदिएको छ कि चम्चीले त्यसो नगर न चम्चीले यसो नगर न दुलो पर्यो भने चाहिँ अब यो यताको त्यो उचाल पऱ्यो त्यो मात्रै चौकिराख न जाँदैछ उ रङ जाँदैछ तान्दैछ हौ छोडा त धेरै हाल्नु पर्यो त्यो यतापट्टि हालिदिन्छ अब गयो हेर्ने गयो चल्छ लु भोलि लानु चल्छ अब चल्छ सेतो भयो अहिले कस्तो थियो भन्छ निलो त निलो थियो नि अब त धेरै गयो नि अहिले पनि चल्छ सुकाएर त्यो भयो होइन एउटा दुधमा हाल्नु भन्छ दुधमा हाल्यो त्यसमै हुँदैन दुधमा नि हुँदैछ दुधमा सोडा हाल्नुपर्छ दुधमा सोडा है सोडाले चाहिँ खाँदो रहेछ क्या हेर्नु त गयो छैन अझै भयो जस्तो जाँदैन अब त गइसक्यो अब कलर जान्छ अहिले फेरि सबै जान्छ उयो कुचुचु पारेको छ यहाँ अघि भिडियो बनाउनु भएको छ त्यसले राम्रै आइडिया देखायो है छोड्नु त अब उयो गरेर हेर्नु त हाम्रो गयो भनेर एउटा प्लेटमा हाल्नु गयो क्या त्यतिको गएकै हो पाइको भन्दा त धेरै गइसक्यो निकालेर प्लेटमा राख ल गाइज फाइनल्ली अब चाहिँ सक्सेसफुल भयो जस्तो छ एकदमै टेन्सन भइरहेको थियो यो नोट पर्समा राखेर हो कि अब कसरी यस्तो भयो कहीँ पनि चलेन आज दिनभरि म हैरान भएँ तर अब चाहिँ यति गरियो अब चाहिँ यतिको चाहिँ चल्छ होला चल्छ कि चल्दैन अब तपाईँहरू पनि एकचोटि कमेन्ट गरिदिनु होला थ्याङ्क यू फर वाचिङ माई भिडियो यदि तपाईँलाई मन पऱ्यो भने लाइक कमेन्ट सब्सक्राइब सेयर गर्न नबिर्सिनु होला धन्यवाद बाई